अझै म भनिदिउँ यो यहाँ छेउ चाहिँ यो कोलम्बिया भइदियो भने यो चाहिँ कोही न यमाल अथवा कोही न कोहीको खुट्टा मारिदिन्थ्यो हो लाइक सो गाइज हाम्रो ब्र्याकेट्सहरू पब्लिस भइसकेको छ वर्ल्ड कपको विथ दि हुन्छ नि ग्रुप स्टेजको फाइनलाइज भइसकेपछि पोजिसन्सहरू एन्ड देन आई थिङ्क मलाई फर्स्टमै भन्नुपर्दा चाहिँ यो ब्र्याकेट्सहरूले डिसपोइन्ट गरेको छ बिकज देयर आर कुनै एउटा ब्र्याकेट इज अलिक बढी हेभिली पावर्ड र प्लस कतिपय गेम्सहरू चाहिँ अलिक पछि हुनुपर्ने गेम्सहरू अलिकति सुरुमै देख्न परेको छ अब यो वर्ल्ड कपमा द्याट्स बिकज अफ 48 टिम्स राउन्ड अफ 32 थर्ड प्लेसेस टिम्सहरू सो तिम्रो चाहिँ के छ त इनिसियल थट्स सो इनिसियल थट चाहिँ लाइक हामीले यो भिडियो लाइक पब्लिस गर्दा चाहिँ आई गेस यो साउथ अफ्रिका र क्यानाडाको गेम चाहिँ भइसक्छ सो त्यही हिसाबमा चाहिँ त्यो हामीलाई चाहिँ थाहा छैन रिजल्ट के हो तर यो भिडियो हाल्दासम्म चाहिँ त्यो गेम भइसक्छ मोस्ट प्रोबब्ली होइन सो अब अगाडि यो ब्र्याकेट्सहरू हेर्ने हो भने चाहिँ आई थिङ्क इट इज अलिकति हुन्छ नि मिसम्याच जस्तो सम गेम्स आर एकदम गुड होइन हेर्न नि रमाइलो राउन्ड अफ 32मा देयर आर सम डेड रबर्स नै भन्छु जुन चाहिँ आई थिङ्क लाइक वी आर नट इभन इन्ट्रेस्टेड टु वाच सम गेम्स चाहिँ कस्तो छ भने चाहिँ राउन्ड अफ 32मा चाहिँ दे आर जस्ट एडभान्सिङ टु राउन्ड अफ 16 टु लुज टु अ टिम हु विल कम विनिङ राउन्ड अफ 32मा क्या सो या मलाई पनि त्यही लागिरहेछ बिकज सम गेम्स आर ओभरली एक्साइटिङ फर राउन्ड अफ 32 होइन सम गेम्स आर हुन्छ नि लाइक टु हुन्छ नि प्रेडिक्टेबल भनौँ होइन अलिकति धेरै नै बोरिङ लेथार्जिक हुनसक्छ लाइक फोडिदिनेवाला स्कोर लाइन्सहरू हुनसक्छ सो आई थिङ्क लेट्स गो ब्र्याकेट वाइज र सबभन्दा पहिला लेट्स गो टुवार्ड्स डिफेन्डिङ च्याम्पियन्सकै ब्र्याकेट होइन सो हाम्रो अर्जेन्टिनाको ब्र्याकेटमा चाहिँ देयर आर फ्यु भेरी गुड टिम्स ब्राजिल एन्ड इङ्ल्यान्ड भनौँ लाइक हु आर देयर एज नि एन्ड टकिङ अबाउट अलिकति हुन्छ नि लाइक डार्क हर्सेस काइन्ड अफ टिम्सहरू भन्नुपर्दा देयर आर टिम्स लाइक जापान नर्वे मेक्सिको एन्ड देन कोलम्बिया एज वेल जो चाहिँ हु माइट कज सर्टेन काइन्ड अफ अपसेट्स पनि भनौँ होइन त्यो बाहेक हेर्ने भने आई थिङ्क ब्राजिल इङ्ल्यान्ड र अर्जेन्टिना चाहिँ दे आर प्रिटी मच सर्टेड तिनीहरूमध्येमा पनि आई थिङ्क अर्जेन्टिना इज अझै धेरै सर्टेड बिकज सेमी फाइनल नजाँदासम्म वी आर नट सिङ एज मच अफ अ हुन्छ नि खत्रै अपोनेन्ट एटलिस्ट अन पेपर अब भन्नुपर्दा त कोलम्बियाले नै पनि हराइदिन सक्छ होइन बट सो त्यही हो आई थिङ्क दिस पार्ट अफ द ब्र्याकेट इज रियली गुड फर अर्जेन्टिना आई थिङ्क ग्रुप टप गर्यो पोर्चुगल अनफर्चुनेटली उनीहरूको आफ्नै कारणले गर्दाखेरि योवाला ब्र्याकेट मिस गर्यो अदरवाइज दे वुड हेभ बिन फेसिङ घाना लाइक कोलम्बियासँग पनि राउन्ड अफ लाइक क्वार्टर फाइनल्समा मात्रै छ होइन ओभरअल हेर्ने भने यो ग्रुप सजिलो लाइक यो जुनवाला ब्र्याकेट छ नि यो साइड यो अर्जेन्टिनावाला ब्र्याकेट इज इजियर कम्पेयर टु अर्को ब्र्याकेट तर इट इज बिकज कि टिम्स लाइक पोर्चुगल भनौँ उरुग्वे जो अर्को राउन्डमा क्वालिफाई पनि गरेन अनि त्यसपछि बेल्जियमहरू यताउता होइन दे सुड ह्याभ बिन इन दिस ब्र्याकेट तर अब आफ्नै कारणले गर्दाखेरि दे आर नट हियर होइन सो त्यसले हेर्ने भने दिस ब्र्याकेट इज अलिकति पर्टिकुलरली अलिक सर्टेड अर्जेन्टिना र इङ्ल्यान्डलाई स्पेसिफिकली अझै कुरा गर्नुपर्दाखेरि फर्स्टमा अर्जेन्टिनालाई त्यसपछि इङ्ल्यान्डलाई त्यसपछि आएपछि ब्राजिललाई किनकि ब्राजिललाई चाहिँ इट इज डिफिकल्ट किन भन्नु पर्दाखेरि इफ दे बिट जापान आइभरी कोस्ट ओर नर्वे दुइटै दे आर डिफिकल्ट टिम्स डिफिकल्ट एन्ड मोस्ट प्रोबब्ली नर्वे नै आउँछ होला बिकज लाइक फ्रान्ससँग तर आई वान्ट नर्वे टु लुज किनकि लाइक द टिम विच दे फिल्डेड त्यो सेकेन्ड लाइक थर्ड गेममा दे वर लाइक प्रिटी सर्टेड क्या हामी हार्छौँ र वी डोन्ट वान्ट टु फेस स्विडेन तर हामी आइभरी कोस्टलाई आई त्यो अलिकति हेर्दाखेरि आइभरी कोस्टलाई अन्डर एस्टिमेट गर्न खोजेको जस्तो लाग्छ तर अब त्यो हिसाबमा पनि हो होइन तर लेट्स सी के हुन्छ तर ब्राजिललाई चाहिँ गाह्रै छ भन्छु यो ब्र्याकेट तर हेर्दाखेरि लाइक ब्राजिललाई कम्पेरिटिभली गाह्रो छ बिकज ओके लाइक इङ्ल्यान्डलाई पनि मेक्सिको इज देयर होइन होम टिम मेक्सिको सिटीमै हुन्छ होला त्यो गेम पनि मोस्ट प्रोबेबली इङ्ल्यान्डवाला गेम एटालान्टामा हुन्छ एन्ड देन मेक्सिकोवाला गेम मेक्सिको सिटीमा हुन्छ सो देयर इज अ लट अफ हिस्ट्री इन द्याट एज वेल होइन मेक्सिको सिटीमा द्याट्स वेयर इङ्ल्यान्ड लस्ट देयर वर्ल्ड कप फाइनल अगेन्स्ट म्याराडोना ह्यान्ड अफ गड आएको पनि मेक्सिको सिटीको स्टेडियममा हो सो आई थिङ्क अ लट अफ थिङ्स देयर फर इङ्ल्यान्ड इन द्याट वाला पार्ट बट आई थिङ्क यो ब्र्याकेटको धेरै केही कुरा गर्नु पर्दैन आई थिङ्क अर्जेन्टिना चाहिँ यो ब्र्याकेटको सबभन्दा ठुलो विनर्स हो बिकज केप भर्डे छ एन्ड केप भर्डेपछि इट्स इदर अस्ट्रेलिया अर इजिप्ट मोस्ट प्रोबेबली इजिप्ट आउँछ होला एन्ड देन आई थिङ्क अब अर्जेन्टिनाको गिभन द फिजिकलिटी एन्ड अल गिभन द एक्सपिरियन्स नकआउट्समा अर्जेन्टिना विल क्रुज पास देम त्यसपछि स्विजरल्यान्ड अल्जेरिया कोलम्बिया र घानामा मोस्ट प्रोबेबली कोलम्बिया आउँछ बिकज कोलम्बिया इज अ नो ननसेन्स टिम र कोलम्बियाको अगेन्स्टमा अपसेट हुन रियली गाह्रो छ इफ यो पार्टबाट केही अपसेट आयो भने इट माइट बी कोलम्बिया गोइङ थ्रु बट आई हाइली डाउट द्याट
Yes, like overall यो ब्र्याकेटको चाहिँ आई थिङ्क द्याट वाज इट अहिलेको लागि चाहिँ विल गेट ब्याक टु लास्टमा पनि फेरि एकचोटि चाहिँ सो अब यतापट्टि लाइक यो अर्को ब्र्याकेटमा आउने हो भने जहाँ चाहिँ देयर आर हेभी युरोपियन टिम्स हेभी वेट युरोपियन टिम्स इन जर्मनी फ्रान्स त्यसपछि नेदरल्यान्ड्स दि पोर्चुगल दि स्पेन अनि त्यसपछि युएसएहरू पनि छ बेल्जियमहरू पनि छ होइन एन्ड मोरोको आई थिङ्क दिस इज मोर कम्पिटेटिभ देन अर्कोवाला एकदमै आई थिङ्क इफ यु लुक इन्टु इट तिमी हेर न मात्र देयर आर लाइक करेन्ट युरो च्याम्पियन्स आर्ग्युबली करेन्ट दुइटै F1 च्याम्पियन्स लाइक मोरोको र सेनेगल दुवै छ देयर इज अ टिम लाइक पोर्चुगल हु हेज रिसेन्टली वन अ युएफए नेसन्स लिग फ्रान्स हु हेज प्लेड द लास्ट वर्ल्ड कप जर्मनी 4 टाइम च्याम्पियन्स नेदरल्यान्ड्स जसको टिम एकदम ब्यालेन्स छ यसपालि आई थिङ्क दिस ब्र्याकेट इज गोइङ टु बी फायर लाइक अझै माथिपट्टिको आइसी अझ अलिकति डिफिकल्ट लाइक जर्मनी फ्रान्सवाला ब्र्याकेट हेर्ने हो भने किनकि मोरोको नेदरल्यान्ड्स पनि त्यही ब्र्याकेटमा छ अझै पोर्चुगलले यति खत्तम खेलेर पनि द मोस्ट डिफिकल्ट गेम दे विल फेस इज राउन्ड अफ 16 किनकि इफ दे आर पोर्चुगल वा स्पेनमा इफ दे आर थ्रु यु आई सी देम विनिङ द क्वार्टर फाइनल्स पर उनीहरूलाई राउन्ड अफ 32 अझै पोर्चुगललाई राउन्ड अफ 32 राउन्ड अफ 60 चाहिँ अलिक गाह्रो हुन्छ तर क्वार्टर फाइनल्स इज इजियर स्पेनलाई पनि राउन्ड अफ 16 गाह्रो पर्न सक्छ सो त्यो हिसाबमा अझै माथिपट्टिको जुन छ नि 8वटा टिम्स त्योवाला ब्र्याकेट चाहिँ अझै खुङ्खार एकदमै लाइक जर्मनी प्याराग्वे ओके लाइक जर्मनीको लागि त्यो त म्यानेजेबल नै होला होइन बट आई थिङ्क फ्रान्स स्विडेन नै हेर्ने भने पनि इट्स रियली ट्रिकी क्या बिकज हो लाइक अप्पर ह्यान्ड फ्रान्ससँग छ नो डाउट होइन बट स्विडेन पनि दे आर हुन त 5 गोल खायो नेदरल्यान्ड्ससँग बट हेर्ने हो भने नेदरल्यान्ड्सको मिडफिल्ड र डिफेन्स पनि खतरै थियो नि त इट वाज रियली डिफिकल्ट टु पेनिट्रेट त्यस्तोलाई पनि दे ट्राई टु पेनिट्रेट अन द अदर ह्यान्ड फ्रान्सको मिडफिल्ड इज नट द्याट गुड यसपालि वी हेभ नट सिन मच फ्रम फ्रान्सको मिडफिल्ड यस लाइक ओन्ली वान थिङ भनेको चौमिनी चाहिँ एकदम राम्रोसँग स्टेप अप गरे त्यसले गर्दाखेरि पनि इट इज गोइङ गुड तर हाउ मच इज हि द रिकार्नेसन अफ एन्गोलो कान्टे त्यो त विल निड टु सी स्विडेन पनि लाइक त्यो नेदरल्यान्ड्ससँगको गेम पनि त्यो गेम 5-1 जस्तो थ्रासिङ हुनुपर्ने जस्तो चाहिँ खेलेको थियो जस्तो मलाई लाग्दैन कि स्विडेन अनि त्यसले गर्दाखेरि पनि अनि जापान इज अल्सो भेरी भेरी गुड टिम र जापानसँग पनि 2-2 ड्र निकाल्यो आई थिङ्क लाइक सही राम्रो रूपमा हेर्ने नि स्विडेन जापान र हाम्रो नेदरल्यान्ड्स जुन ग्रुपमा थियो नि आई थिङ्क द्याट वाज अ ग्रुप अफ डेथ 3वटै टिम क्वालिफाई गर्नु भने चाहिँ 3वटै इज द क्वालिटी साइड सो त्यसले गर्दा पनि आइसी स्विडेन माइट कस्ट अफ फ्रान्स सो अनि प्लस अर्को कुरा के हो भने आई थिङ्क राउन्ड अफ 32 को द ब्लकबस्टर गेम विल बी नेदरल्यान्ड्स अगेन्स्ट मोरोक्को बिकज हामी हेर्ने हो भने मोरोक्को इज अल्सो ब्यालेन्स टिम लाइक देयर आर गुड प्लेयर्स थ्रु आउट द पिच होइन देयर डिफेन्स इज अल्सो सर्टेड एज वेल नेदरल्यान्ड्सको त के कुरा गर्नु आई एम काउन्टिङ देम एज वान अफ दि डार्क हर्सेस हु कुड पोटेन्सियली विन अ वर्ल्ड कप एज वेल होइन लाइक नट नर्वेवाला डार्क हर्स क्या जो चाहिँ सेमी फाइनलसम्म पुग्नेवाला डार्क हर्स हो सो म चाहिँ यो गेमलाई पर्टिकुलरली भन्नुपर्दा क्वार्टर फाइनल्सवाला स्टेजमा हेर्दा प्रिफर गर्थेँ बिकज द काइन्ड अफ गेम वी माइट ह्याभ दुवैजनासँग गेमलाई डिप लग्ने पेडिग्री पनि छ वी हेभ सिन द्याट बोथ फ्रम मोरोक्को र नेदरल्यान्ड्सको लास्ट वर्ल्ड कपबाट नै होइन एन्ड द काइन्ड अफ क्र्याकर नेदरल्यान्ड्स ड्रप्स इन लाइक वर्ल्ड कप र नकआउट्स आई थिङ्क यो गेमले चाहिँ इजिली क्वार्टर फाइनल्स र सेमी फाइनल डिजर्भ गर्न सक्थ्यो अनि सो द्याट वाज माथिको कुरा त्यही हो आई थिङ्क फ्रान्स र जर्मनीकै हुन्छ होला क्वार्टर फाइनल्स जुनको बारेमा हामी फेरि कुरा गर्छौँ आई थिङ्क साउथ अफ्रिका र क्यानाडा विल क्रुज थ्रु जस्तो लाग्छ मलाई अन देयर होम सोइल एज वेल बट क्यानाडाको गेम चाहिँ युएसमा हुनेवाला रहेछ कुरा गरौँ मुनिको आई थिङ्क मुनि पनि पोर्चुगललाई अलिकति डिफिकल्ट होला बट स्पेन र अस्ट्रियाको गेम पनि इन्ट्रेस्टिङ हुन्छ अस्ट्रेलियाले पनि पुस गर्छ बट स्पेनलाई प्रेस गर्यो भने इट विल बी बेनिफिसियल फर स्पेन ओन्ली लाइक यस अस्ट्रिया इज लाइक यो अस्ट्रियाको टिम फ्राग्निकको टिम होइन मरि हत्या गरेर आएको छ योपालि लाइक अलमोस्ट नकआउट भइसकेको थियो तर आई थिङ्क अल्जेरियाले स्पेन खेल्नुपर्छ देखेर जानी गोल खायो कि के हो थाहा भएन होइन तर जे होस् स्पेन सुड गो थ्रु अनि पोर्चुगल क्रोएसिया पनि अलिकति गाह्रो चाहिँ हुन्छ होइन बट फर मी यो ब्र्याकेट यसो हेर्ने हो भने पोर्चुगल वा स्पेन मात्रै एउटा टिम चाहिँ क्वार्टर फाइनलमा जान्छ यो तलपट्टिको ब्र्याकेटबाट माथि त इट इज स्ट्याक नै भन्नुहुन्छ आई रियली थिङ्क इफ स्पेनले पोर्चुगललाई जित्यो भने इट विल रियली इज इजी फर स्पेन तर इफ पोर्चुगल आयो भने पनि पोर्चुगलको जर्नी चाहिँ लास्ट टाइमको अर्जेन्टिनाको जस्तै हुनसक्छ कि जहाँसम्म पुग्छ बिकज त्यो प्रेसर होइन द काइन्ड अफ क्रिटिसिजम दे हेभ रिसिभड एन्ड अल होइन आई थिङ्क स्पेनले पोर्चुगललाई हरायो भने दे विल इजिली गेट पास थ्रु बेल्जियम अर सेनेगल तर पोर्चुगल स्पेनलाई हरायो भने पनि दे वुड हेभ द्याट प्रेसर के र लाइक इफ यु सी अर्को एउटा एकदमै ब्याङ्गर गेम हुनसक्ने भनेको बेल्जियम भर्सेस सेनेगल पनि हो किनकि बेल्जियमले पनि लास्ट गेममा इराकलाई आई गेस 5-1 फोडिदिएको हो राइट 5-1 यस लाइक दुइटै टिम वर एट लाइक हुन्छ नि
वर अलमोस्ट नकड आउट दुवैजनाले घानाले 5 हानेर अनि बेल्जियमले पनि 5 हानेर दे आर क्वालिफाइड होइन अनि लाइक त्यही हेर न लाइक यो राउन्ड अफ 48 को लाइक 48 टिमको फ्ल चाहिँ के देख्छु भनेपछि यो दुईटा टिम चाहिँ भिड्नु हुन्न थियो खासमा भने घाना र बेल्जियम इट सुड हेभ बिन समवन इज कि दुईटै टिमको यो लङ्का ढाइरहेको थियो लास्ट इयरसम्म अनि दुईटै टिमले 5-5 गोल हानेर अहिले सेनेगल थर्ड फिनिस गर्यो बेल्जियमले ग्रुपै टप गर्यो क्या सो त्यसले गर्दा नि फर्स्ट र थर्ड लाइक त्यो भएर चाहिँ यो दुईटा टिमको भइरहेछ सो आई थिङ्क ओभर ब्राकेट दुईटा प्लस लाइक 48 टिम्स भएपछि यति धेरै पर्मुटेसन कम्बिनेसन्सहरू बनिरहेको थियो गाइस इट वाज रियली डिफिकल्ट फर इभन अस टु हुन्छ नि किप अ ट्र्याक अफ इट डिस्पाइट हामीले ल्यापटपदेखि एभ्रिथिङमा ट्र्याक राखिरहेको थियौँ एन्ड देन आई थिङ्क द्याट वाज इट हामीले दुवै लाइक सर र प्रिभ्यू त गऱ्यौँ एन्ड फर इम्पोर्टेन्ट गेम्स हामी प्रिभ्यू रिभ्यूहरू पनि लिएर हाल्छौँ बट हामी एउटा क्विक प्रेडिक्सन पनि गर्छौँ होइन लाइक ओभरअल उसको सो लेट्स स्टार्ट फ्रम लाइक अर्जेन्टिना साइड अफ ब्राकेट आएको जस्तै लाइक विल नट टक अबाउट टिम्स अहिले विल जस्ट प्रेडिक्ट आफूलाई के लाग्छ भनेर एन्ड सो ब्राजिल भर्सेस जापान वाट डु यु थिङ्क आइसी जापान पनि even I see Japan winning. I think there will be an upset because Japan is really good as a team. So even हामी दुवैजनाले जापानलाई अगाडि गइरहेको छौँ नर्वे भर्सेस आइभरी कोस्ट सो फर मी लाइक टिम हेर्ने हो नि इट विल बी टाइट गेम आई वान्ट आइभरी कोस्ट टु विन तर नर्वे आई थिङ्क दे हेभ द्याट अलिकति पेडिग्री आई डु थिङ्क द्याट सेम नर्वेले जित्छ होला मेक्सिको भर्सेस इक्वेडर आई थिङ्क मेक्सिको होम टिम एडभान्टेज मेक्सिको इङ्ल्यान्ड भर्सेस डिआर कङ्गो आई थिङ्क कङ्गोको फेरी टेल वाज अ फेरी टेल बट लाइक लो ब्लकमा खेल्छ कङ्गो फेरि र इङ्ल्यान्डलाई पनि लो ब्लक ब्रेक गर्न पानामासँग नि गाह्रै नै भएको थियो लाइक फर्स्टमा हानेसम्म तर पनि जति फायर पावर छ इङ्ल्यान्ड आई थिङ्क क्लच एज वेल ओके एन्ड देन तलाम अर्जेन्टिना भर्सेस केप बर्डे फिलहाल चिजमा जित्छ केप बर्डे ओके साउदी अरेबिया भइरहेको साउदी अरेबिया आएको भेट वुड हेभ बिन अ डिफरेन्ट थिङ बट केप बर्डे अर्जेन्टिना एन्ड अस्ट्रिया इजिप्ट आई थिङ्क अस्ट्रेलिया र इजिप्टमा इजिप्ट विल गो इजिप्ट यस and Switzerland, Algeria. I see Algeria. Yeah, I do see Algeria. And Colombia, Ghana, I'm seeing Colombia. So, very yay group ko sakaidem same final. What do you think? Like, then we have Norway versus Japan. Japan, yeah. So England र Mexico मा यो गेम चाहिँ एक्स्ट्रा टाइममा कि पेनल्टी सम्म नै जान्छ होला तर पनि अझै पनि लाइक होम टिम एडभान्टेज भए पनि आई फिल लाइक इङ्ल्यान्ड विल गो थ्रु सो या मलाई पनि इङ्ल्यान्ड नै डिस्पाइट मेक्सिको सिटीमै हुन्छ त्यो गेम पनि बट आई डु सी इङ्ल्यान्ड गोइङ थ्रु बिकज इङ्ल्यान्ड हेज अ लट मेक्सिकोमा एन्ड दे हेभ द्याट जित्नुपर्ने खालको कुराहरू पनि बट या इङ्ल्यान्डमा चाहिँ लेट्स नट टक मच आई थिङ्क अर्जेन्टिना इजिप्ट ब्याटर अफ द टु राइट विङ्गर्स अर्जेन्टिना सो अर्जेन्टिना विल गो थ्रु एन्ड देन कोलम्बिया भर्सेस अल्जेरिया Yeah, Colombia. I think there will be an all-American quarterfinal, all South American quarterfinals. And who do you see coming into the semi-finals from Japan against England? I think अब चाहिँ like England, I support England होइन and there's Asian bias like I want Japan to do well तर अब चाहिँ लाइक यहाँसम्मै जापानलाई पठाउनु पनि आई थिङ्क इज अ फेरी टेलमै किनकि ब्राजिलसँग नै पनि हार्न सक्छ है आई थिङ्क हामीले ब्राजिललाई अलिकति कम नै आँकिरहेको छ पहिलेदेखि नै सो त्यो हिसाबमा पनि आई थिङ्क इङ्ल्यान्ड विल विन यो जापान आई डु सी इङ्ल्यान्ड गोइङ इभन दो उताबाट ब्राजिल आयो भने पनि आइएम सिङ इङ्ल्यान्ड टु गो टु सेमी फाइनल्स यो ब्र्याकेटबाट एन्ड कोलम्बिया भर्सेस अर्जेन्टिना द्याट वुड बी मेरो लागि द्याट माइट बी द गेम अफ द वर्ल्ड कप तर अब कुन सेन्समा फुटबल नो लाइक बुलशिट एन्ड अल द मोस्ट टिपिकल नकआउट फुटबल के अर्जेन्टिना भर्सेस नेदरल्यान्ड्स अर्जेन्टिना गेम पनि खतरै भएको थियो लाइक गिभन गोल एन्ड अल बट डिस्पाइट विथ द गेम अफ द वर्ल्ड कप हुन्छ नि द मोस्ट इन्टेन्स एन्ड अल होइन लाइक आई थिङ्क यो गेम चाहिँ आई क्यान नट प्रेडिक्ट दुइटै साउथ अमेरिकन टिम सो तिम्रो हिसाबमा चाहिँ के हुन्छ लाइक मोस्ट प्रोबेबली अर्जेन्टिना नै सो इट्स रियली डिफिकल्ट जुन फर्ममा मेसी छ अर्जेन्टिनालाई राइट अफ गर्नलाई सो आई एम पिकिङ अर्जेन्टिना बट मेरो लागि दिस इज अ 14-51 कल बिकज कोलम्बिया साउथ अमेरिकन वाला कुरा दे नो हाउ अर्जेन्टिना प्लेज बट आई डु गिभ अ लिटल एज टु अर्जेन्टिना यसमा What about you? म त लाइक आई गेस अर्जेन्टिना नै हो फर मी सो हाम्रो लागि यो ब्र्याकेटबाट सेमी फाइनलिस्ट हुन्छन् अर्जेन्टिना र इङ्ल्यान्ड सो गोइङ अन टु द नेक्स्ट ब्र्याकेट जर्मनी भर्सेस प्याराग्वे जर्मनी फ्रान्स भर्सेस स्विडेन लाइक लेट्स टेक फ्रान्सै भन्नु फर्मेटेसन बढी डिप नगएर आई थिङ्क साउथ अफ्रिका भर्सेस क्यानाडा लाइक यो गेम चाहिँ भइसक्छ हामीले भिडियो हाल्दासम्म
त प्रेडिक्ट नै गर्नुपर्दा चाहिँ क्यानाडा अहिले नेदरल्यान्ड्स भर्सेस मोरोक्को यो गेम चाहिँ पोटेन्सियली एक्स्ट्रा टाइम र पेनल्टिजमा जान सक्छ तर आई थिङ्क नेदरल्यान्ड्स विल ह्याभ इनफ टु गो थ्रु राउन्ड 16 म चाहिँ यसमा एकदमै हुन्छ नि लाइक हट टेक आई थिङ्क नेदरल्यान्ड्सले मोरोक्कोलाई फोडिदिन्छ हुनसक्छ एन्ड 90 मिनट्समा इट वुड बी हुन्छ नि कम्फर्टेबल विन फर नेदरल्यान्ड्स मेरो लागि चाहिँ एन्ड पोर्चुगल भर्सेस क्रोएसिया जस्तो खेलिरहेछ लाइक इट विल बी डिफिकल्ट तर पनि टिम जस्ट प्योरली सिइङ द टिम पोर्चुगल या आई थिङ्क पोर्चुगल बिकज क्रोएसियाले यो एउटै टिमबाट धेरै चुसिसक्यो हुन्छ नि धेरै निचोडिसक्यो सो त्यसले गर्दाखेरि इट वुड बी पोर्चुगल स्पेन भर्सेस अस्ट्रिया क्लियर स्पेन विन मेरो लागि युनाइटेड स्टेट्स भर्सेस बोस्निया युएस बेल्जियम भर्सेस सेनेगल आइ एम सिइङ सेनेगल विन दिस मैले त्यही भन्नु लाइक सेनेगल आई थिङ्क दे हेभ सोन मोर लाइक दुईवटा गेम नर्वेज र उसँग हार्दा पनि फ्रान्ससँग दे वर सोइङ ग्लिप्सेस कि दे कुड हेभ वन द्याट गेम भनेर सो यस सेनेगल सो लाइक विदाउट टकिङ मच हामी जस्ट प्रेडिक्ट गरौँ जर्मनी भर्सेस फ्रान्स अ विनर फ्रान्स मेरो लागि पनि इट्स फ्रान्स बिकज जर्मनी इज नट द्याट जर्मनी क्यानाडा भर्सेस नेदरल्यान्ड्स एन्ड सेम फर मी एज वेल पोर्चुगल भर्सेस स्पेन एन्ड युएस भर्सेस सेनेगल United States. I think United States has that team, right? Now coming into quarterfinals, we have France versus Netherlands. I do see Netherlands going into the semifinals as well because of the midfield, solely because of the midfield, and Spain versus US. Spain, yeah. And what a semi-final we have! Two of the most legendary finals in the history of World Cup. One was in 2010 versus Spain versus Netherlands. Second one was the hand of God. Maybe final mai थियो हैन like okay it was semi-final Mexico City ma. This time in Miami I guess it's Argentina versus England. So semi-final को prediction गर्ने कि नै प्रेडिक्ट गर्ने भन्छ आइसी अर्जेन्टिना पनि या मलाई पनि लाइक सुरुमा त मैले इङ्ल्यान्ड प्रेडिक्ट गरेको थिएँ like prediction but coming into this the kind of form Leo Messi is in अनि Leo Messi loves to score against English team and England के so त्यसले गर्दाखेरि पनि I am seeing Argentina to go to a potentially second World Cup final in a row and यतापट्टि नेदरल्यान्ड्स र स्पेन I think Netherlands will go through मलाई पनि त्यही लाग्छ लाइक नेदरल्यान्ड्स भर्सेस अर्जेन्टिना फाइनल हुन्छ अनि आई थिङ्क लेट्स नट प्रेडिक्ट द्याट किनकि यो नै राइट हुन्छ कि सो यो दुईवटा ब्राकेट एनालाइज गर्दा चाहिँ द प्याराफेट भ्यूको प्रेडिक्सनमा चाहिँ इट्स नेदरल्यान्ड्स भर्सेस अर्जेन्टिना एज द फाइनलिस्ट सो हामी गेम पछि फेरि एकचोटि रिभ्यू गर्नेवाला नै छौँ एभ्री गेम इन्ट्रेस्टिङ गेमको पनि गर्नेवाला नै छौँ एन्ड आई थिङ्क द्याट वाज इट यस एन्ड लेट्स होप अर्जेन्टिना होइन नेदरल्यान्ड्सले जितोस् अनि लाइक अब चाहिँ हुन्छ नि वर्ल्ड कपको लाइक बिजनेस एन्डमा आइसकेको छ एन्ड विल गेट कन्टेन्ट ब्याक टु ब्याक वर्ल्ड कपमा एन्ड किप वाचिङ किप ट्युनिङ इन टु भिडियोज So that was it for the video guys. Thank you so much. Signing out, the Parapet View.